Hello and namaste. Welcome to BNB class. BNB क्लासमा तपाईलाई स्वागत छ। आज पुनः हामी एउटा नयाँ टपिक लिएर प्रस्तुत भएको छौँ जुन चाहिँ हाम्रो इकोनोमिक्स र ब्याङ्किङ दुईटैमा चाहिँ एकदम आवश्यक र इम्पोर्टेन्ट पनि छ। तर हामी सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई पुनः आग्रह गर्न चाहन्छौँ कि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला so that you will get the notifications at the first place whenever we update or upload a new video. Let's begin. आजको हाम्रो टपिक छ डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट, ब्याज दर निर्धारणका तत्त्वहरू। ल अगाडि गरौँ र सुरु गरौँ। व्हाट इज एन इन्ट्रेस्ट? ब्याज के हो त? ब्याज त्यो रकम हो जुन कोही पनि व्यक्ति वा संस्थाले आफूसँग नभएको पैसा कोही अरूबाट लिएर त्यसलाई उपभोग गर्छ वा चलाउँछ भने त्यस बापतको दिइने एउटा निश्चित रकम हो। Interest is actually an amount declared as a percentage of the principal amount taken from an individual or an institution for a definite period. ब्याज त्यो रकम हो जुन चाहिँ हामीले एउटा मूल्यको रूपमा भुक्तानी दिनुपर्ने हुन्छ, किनभने हामीले कोही अरू संस्था वा व्यक्तिको पैसा उपभोग गरिरहेका हुन्छौँ हैन। अब यसका केही परिभाषाहरू हामीले इङ्ग्लिस र नेपालीमा दिएका छौँ, हेर्नुस् है। इकोनोमिक्स पर्सपेक्टिभमा हेरौँ, इन्ट्रेस्ट क्यान बी भ्युड एज आइदर द कम्पन्सेसन रिसिभ्ड फर डेफरिङ कन्जम्सन। डेफरिङ कन्जम्सन भनेपछि हामीले आफ्नो उपभोगलाई ढिलो गरेको लागि जुन क्षतिपूर्ति हामीले प्रदान हुन्छ त्यसलाई ब्याज भनिन्छ। जस्तै हामी उपभोग नगरेर पैसा चाहिँ के गर्छौँ, सेभिङ्स ब्याङ्क एकाउन्टमा डिपोजिट गरिदियौँ भने त्यहाँबाट हामीले के पाउँछौँ? ब्याज पाउँछ। और the cost of consuming when resources are not available, वा हामीले त्यो खर्च हो, ब्याज के हो? एउटा खर्च हो, के को? उपभोग गरेको खर्च जुन बेला हामीसँग रिसोर्स एभाइलेबल हुँदैन। जस्तै कि हामीसँग पैसा छैन अनि हामी के गर्छौँ? लोन लिन्छौँ भनेपछि बिना पैसा भएर पनि हामीले अरूको पैसा लिएर खर्च गर्छौँ भने त्यस बापत हामीले केही न केही कस्ट त दिनु पर्यो, खर्च दिनु पर्छ। त्यो खर्चले हामी के भन्छौँ? ब्याज भन्छौँ। It's very simple, is the percentage of principal charged by the lender for the use of its money. ब्याज के हो? कुनै पनि सापट लिएको रकममा निश्चित दरमा तिर्नुपर्ने मूल्य हो। It is the price of the money actually taken when we do not have that money with ourselves. हामीसँग आफ्नो पैसा छैन, अरूसँग पैसा लियौँ, सापट लियौँ भने त्यस बापत हामीले तिर्नुपर्ने वा भुक्तानी दिनुपर्ने मूल्यलाई के भनिन्छ? ब्याज हामी भन्ने गर्छौँ। अगाडि बढौँ है। किन ब्याज लिइन्छ त? Why interest is charged? तपाईले कतैबाट पैसा लिनुभयो या हामीले कसैले पैसा दियौँ भने हामीले किन ब्याज लिने त? यसको मुख्य तीन अवधारणा छन्। हुन त हामीले 3-4 वटा पोइन्ट लेखेका छौँ, हेर्दै जाउँ है। इन्कम सोर्स, आम्दानीको स्रोत। हामी पैसा सेभ गरेर वा बचाएर राख्छौँ किन? त्यसबाट हामी आम्दानी बनाउनका लागि, आम्दानी प्राप्त गर्नका लागि, so that we can get or we can generate a source of income by saving some money. अर्को, रिटर्न अन रिस्क टेकन फर लेन्डिङ, सापट दिए बापतको जोखिम वहनको प्रतिफल हुन्छ ब्याज। तपाईले कसैले सापट दिनुभयो, कुनै संस्थाले, कोही व्यक्ति वा संस्था अरू अन्य संस्थाले सापट दियो भने सापट दिनुको मतलब रिस्क लिनु हो। यु आर टेकिङ अ रिस्क, जोखिम लिनु भइरहेछ भने त्यो जोखिम बापत त तपाईले केही त प्राप्त गर्नु पर्यो, त्यसैले भन्छ ब्याज। लोन दिनु भनेको त्यति सजिलो जति देखिन्छ, तर त्यो पैसा फिर्ता ल्याउनु त्यतिकै नै गाह्रो छ। उदाहरणको रूपमा अहिले यो कोरोनाको
भनौँ न कहर नै आएको छ हैन। There has been this pandemic of COVID-19 and now people are facing very difficult to repay their loans. अब मान्नुहोस् अब जस्तै भर्खर मात्र हामीले एउटा के भन्छ न्युज पनि पढ्यौँ, लाइक गाडी कर्जा लिने भनौँ न व्यापारीहरूले चाहिँ आफ्नो गाडीको साँचो नै ब्याङ्कमा बुझाइदिए। अब भनौँ ब्याङ्कले त्यत्रो गाडी, अब 10वटा 20वटा 50वटा 100वटा गाडी कर्जा दिएको छ, सबैजनाले आफ्नो साँचो दिइदिन्छ भनेर कि हामी चाहिँ किस्त तिर्न सक्दैनौँ भने ब्याङ्कको लागि कत्रो ठुलो जोखिम हो त्यो। ब्याङ्कले कहाँ ग्राहक खोज्ने त त्यो गाडी बेच्नका निम्ति र आफ्नो पैसा फिर्ता पाउनका निम्ति। द्याट मिन्स देयर इज अलवेज रिस्क वेन एभर यु लेन्ड अ लोन। तपाईँ जहिले पनि पैसा कसैले सापट दिनुहुन्छ भने त्यहाँ ठुलो जोखिम छ भने त्यो जोखिम बहन गरेको बापत तपाईँले केही त प्रतिफल पाउनुपर्छ। त्यो प्रतिफल के हो? ब्याज। रिजल्ट अफ सेभिङ, बचतको परिणाम हो यो। अभियसली म यदि बचत गर्छु भने मैले त्यहाँबाट केही न केही त्यसको परिणाम त पाउनु पर्यो नि त। त्यो परिणाम के हो? ब्याज हो। डिलेड इन कन्जम्सन, जुन हामीले पहिला पनि कुरा गऱ्यौँ। म आज चाहिँ उपभोग गरिनँ, मसँग 10,000 रुपैयाँ छ, म चाहन्थेँ भने त्यो 10,000 रुपैयाँले केही उपभोग गर्थेँ, केही प्रयोग गर्न, म घुम्न जान सक्थेँ, केही वस्तु किन्न सक्थेँ, तर मैले त्यसले के गरेँ? ढिलो गरिदिएँ। म आज त्यो गर्दिनँ भनेपछि म जति टाढा त्यो आफ्नो उपभोगलाई ढिलो गर्छु म त्यति बढी त्यसबाट ब्याज कमाउन सक्छु भनेपछि त्यो मैले आफ्नो उपभोगलाई ढिलो गर्नुको मूल्य हो, एउटा फाइदा हो भनौँ या क्षतिपूर्ति हो भनौँ हैन। त्यसबाट पनि हामी ब्याज कमाउन सक्छौँ। अब हामी कुरा गरौँ डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट, निर्धारक तत्त्वहरू के हुन्छन् त ब्याज दरका निर्धारक तत्त्वहरू? हामी त हेर्छौँ ब्याङ्कले विभिन्न किसिमको ब्याज कहिले ब्याज बढाउने गर्छ, कहिले घटाउने गर्छ। किन त? वाट आर द डिटर्मिनेन्ट्स? यसमा दुईवटा पक्षहरू मुख्य छन्। एउटा माइक्रो एस्पेक्ट भन्छौँ वा माइक्रो इकोनोमिक फ्याक्टर्स भन्छौँ हामी हैन, बृहत अर्थशास्त्रका फ्याक्टरहरू हैन, जुन चाहिँ जेनरली हाम्रो कन्ट्रोलमा हुँदैन। देशले सरकारले नीति नियम अन्तर्गत त्यसलाई प्रस्तुत गर्छ। र अर्को हुन्छ तपाईँको माइक्रो फ्याक्टर्स, सूक्ष्म तत्त्व, जुन चाहिँ हाम्रो नियन्त्रणमा हुन्छ र हामी आफै निर्धारण गर्दै जान्छौँ। ल अब हामी एउटा एउटा हेर्दछौँ। विल लुक एट म्याक्रो फ्याक्टर्स, बृहत तत्त्वहरू। पहिलो इन्भेस्टमेन्ट वा लगानी। यदि मानव राष्ट्रमा इन्भेस्टमेन्ट बढ्दैछ मिन्स व्यक्तिहरूले नयाँ नयाँ बिजनेस सञ्चालन गरिरहेछन्, लगानी बढाउँदै गइरहेछन् भने त्यो केसमा के हुन्छ? इन्भेस्टमेन्ट बढ्नुको मतलब व्यक्तिले पुँजीको माग गर्नु हो र पुँजीको माग गर्नुको मतलब के हुन्छ त? जुन वस्तुको माग बढ्छ त्यसको मूल्य बढ्छ भनेपछि पुँजीको मूल्य भनेको के हो? ब्याज हो। तपाईँले पैसा चाहियो भने तपाईँले बढी ब्याज तिर्नुहुन्छ भने बढी ब्याज पैसा पाउँछ हैन। भनेपछि वेन एभर देयर इज इन्क्रिज इन द इन्भेस्टमेन्ट प्याटर्न इन अ नेसन, द रेट अफ इन्ट्रेस्ट इज बाउन्ड टु इन्क्रिज। इन्ट्रेस्ट रेट चाहिँ बढ्छ इन्भेस्टमेन्ट बढी भयो भने, इन्भेस्टमेन्ट घट्यो भने इन्ट्रेस्ट रेट तल झर्छ। सेभिङ्स, बचत। अब यसको र इन्भेस्टमेन्टको जस्ट उल्टो हुन्छ। मानौ यदि देशको व्यक्तिहरूले, हरेक जनताले बचत बढाइदियो, आफ्नोले खर्च गर्ने रकम कम गरेर वा कुनै अरू हिसाबले यदि व्यक्तिले बचत बढी गर्छ भने ब्याङ्कसँग पैसा बढी हुन्छ। ब्याङ्कसँग पैसा बढी हुनुको मतलब उसले चाहिँ लोन के गर्न सक्छ? सस्तोमा दिन सक्छ हैन। र सस्तोमा दिनु भनेको के हो? इन्ट्रेस्ट रेट तल झर्नु। मिन्स हायर द सेभिङ्स प्रोपोर्सन, लोवर द इन्ट्रेस्ट रेट एन्ड भाइस भर्सा। बढी बचत कम ब्याज दर, कम बचत बढी ब्याज दर। इन्फ्लेसन, मुद्रास्फीतिको कन्डिसनले पनि हुन्छ। मुद्रास्फीति बढी छ भने के हुन्छ? हाम्रो पैसाको भ्यालु कम हुन्छ। पैसाको भ्यालु कम हुनुको मतलब हामीले मानौ मुद्रास्फीतिको मतलब नै त्यही हो हैन कि यदि तपाईँसँग 100 रुपियाँ छ, यो वर्ष 1 किलो किन्नुभयो र अर्को वर्ष त्यो 100 रुपियाँले 1 किलो धान्दैन। किन त? मुद्रास्फीतिले हाम्रो पैसाको भ्यालु घटाइदिन्छ। मुद्रास्फीतिको बारेमा हाम्रो एउटा ठुलो डिटेल भिडियो छ, तपाईँ पुनः हेर्नु होला, हामी चाहिँ माथि लिङ्क दिइदिनेछौँ है। त इन्फ्लेसन बढ्यो भने के हुन्छ? ब्याज दर पनि
बढ्न जान्छ। इन्फ्लेसन घट्यो भने ब्याज दर पनि घट्छ, किनभने त्यसले पुँजीको भ्यालुलाई असर गर्छ। र चौथो ग्रस डोमेस्टिक प्रोडक्सन या प्रोडक्ट भनौँ, यो प्रोडक्ट हुनुपर्छ जिडिपी, कुल ग्रास उत्पादन, होइन। यदि देशको जिडिपी बढ्दैछ भने कसरी बढ्छ? प्रोडक्सन बढी हुनु पर्यो। प्रोडक्सन कसरी बढ्छ? लगानी बढी भइरहेछ। मिन्स यहाँ चाहिँ फेरि पहिलो पोइन्ट लगानीसँग जोड्ने हो भने ग्रस डोमेस्टिक प्रोडक्सन बढ्नु भनेको लगानी बढ्नु हो। लगानी बढ्नु भनेको पुँजीको माग बढ्ने हो। पुँजीको माग बढ्यो भने ब्याज दर के हुन्छ? माथि जान्छ। अनि जस्ट उल्टो, इफ जिडिपी डिक्रिजेस देयर विल बी डिक्रिज इन द इन्ट्रेस्ट रेट। कन्जम्सन, उपभोग, इन्भेस्टमेन्ट र उपभोगको जस्ट उल्टो हुन्छ। यदि तपाईँले उपभोग गर्नुभयो भने तपाईँ लगानी गर्न सक्नु हुँदैन, किनभने तपाईँको पैसा खर्च हुन्छ। द्याट मिन्स वेन एभर द कन्ट्री इज इन द मोड अफ कन्जम्सन, द इन्ट्रेस्ट रेट इज बाउन्ड टु गो अप। तपाईँ बढी कन्ज्युम गर्नुहोस्, तपाईँ बढी खर्च गर्नुहुन्छ, खर्च गएपछि तपाईँसँग पैसा हुँदैन, पैसा भएन भने के गर्ने त? पैसा लिनु पर्यो। पैसा लिनु परेको मतलब ब्याज दर बढ्यो हुन्छ। मिन्स मोर कन्जम्सन हाई इन्ट्रेस्ट रेट, लो कन्जम्सन लो इन्ट्रेस्ट रेट। मोनेटरी पोलिसी अभियस कुरा हो। मौद्रिक नीतिले चाहिँ ब्याङ्कहरूले निर्देशन दिन्छ र ब्याङ्कको निर्देशन अनुसार ब्याज दरमा तलमाथि हुन सक्छ। र फिस्कल पोलिसी जस्तै बजेटले कस्तो प्लानहरू ल्याइरहेछ त्यसले पनि ब्याज दर निर्धारणमा फरक पार्दछ। राम्रो बजेट छ भने ब्याज दर, होइन, खर्च गर्छ बढी भने ब्याज दर घट्छ, बजेटले खर्च गर्न सकेन भने ब्याज दर बढ्छ। हामी चाहिँ अब माइक्रो फ्याक्टर्सको कुरा गरौँ, सूक्ष्म तत्त्वका कुराहरू। पहिलो जोखिम, कुन ब्याङ्कले कति जोखिम लिन सक्छ? फाइनान्सको हाम्रो एउटा के भन्छ फिलोसफी नै छ, प्रिन्सिपल, हायर द रिस्क हायर द रिटर्न। ब्याङ्कले बढी जोखिम लिन चाहन्छ भने उसले ब्याज दर बढी राख्छ र बढी आम्दानी गर्छ, र कम जोखिम राख्छ भने सजिलो ठाउँमा उसले लगानी गरेर कम ब्याज दिन्छ। कस्ट अफ फन्ड, पुँजीको लागत, ब्याङ्कको चाहिँ पैसा जुन उसले उठाइराखेको छ बजारबाट त्यो चाहिँ त्यसको लागत कति हो? बढी छ भने ब्याज दर पनि बढी हुन्छ। जसले हामी अहिले यसरी बुझ्न सक्छौँ, यो एउटा चाहिँ पार्ट हो बेस रेटमा। बेस रेट बढी भयो भने के हुन्छ? ब्याज दर बढी हुन्छ नि, हो त्यही कुरा। ओभरहेड एक्सपेन्सेस हो, एक्सपेन्सेस बढी भयो भने त तपाईँले ब्याज दर बढी राख्नै पर्ने हुन्छ। एक्सपेक्टेड प्रफिट, तपाईँले नाफा बढी कमाउनु छ भने हामीले के गर्नु पर्यो? ब्याज दर पनि त बढाउनु पर्यो नि, होइन। नाफा कम राख्नुभयो भने ब्याज दर त्यसै अनुसार घट्न सक्छ। म्याच्युरिटी पिरियड, यो एउटा मुख्य पोइन्ट हो। जस्तै हेरौँ, म्याच्युरिटी पिरियड लामो छ भने ब्याज दर बढी हुन्छ, म्याच्युरिटी पिरियड कम छ भने ब्याज दर छोटो हुन्छ। जस्तै सेभिङ्स ब्याङ्कमा चाहिँ एकाउन्टमा चाहिँ ब्याज दर के हुन्छ? कम हुन्छ। किन? वाइ देयर इज लेस? किनभने तपाईँ जहिले पनि निकाल्न सक्नुहुन्छ पैसा, तर त्यो एफडीमा बढी हुन्छ, किनभने त्यहाँ म्याच्युरिटी पिरियड, परिपक्वता अवधि के भयो? फिक्स भयो। ल 1 वर्ष 2 वर्ष 3 वर्ष। द्याट मिन्स यु आर नट अलाउड टु विथड्र द्याट मनी। त्यो पैसा तपाईँ विथड्र गर्न सक्नु हुँदैन। त्यस कारणले त्यसको ब्याज दर के हुन्छ? बढी हुन्छ। म्याच्युरिटी पिरियड जति लामो त्यति बढी ब्याज दर। आजको लागि यति नै। Don't forget to like and share our video and click at the given logo to subscribe. Please, please, please share our videos with your friends. And yes, keep learning with BNB class. Thank you so much. We will be back soon.